सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता नजिकै गर्दा राखेपमा निकै दौडधुप नै चलेको छ। राखेपा प्रतियोगिता गर्न कम्बर कसेर लागि परिरहेको छ, तर प्रतियोगिता समयमै सम्पन्न हुन्छ या हुँदैन भन्ने विषय अन्यलमै छ। सबैको चासोको विषय बनेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता यसअघि पनि पटक पटक सरिसकेको छ। फेरि पनि मङ्सिर पहिलो साताबाट हुने भनिएको प्रतियोगिता मिति सरेर मङ्सिर अन्तिममा पुर्याइएको छ, तर मङ्सिर अन्तिम सातामा पनि प्रतियोगिता हुन्छ या हुँदैन भन्ने यकिन भएको छैन। यद्यपि राखेपा भने जुनसुकै हालतमा पनि प्रतियोगिता गराएरै छाड्ने दावी गर्न भने छाडेको छैन। क्षेत्रीय प्रतियोगिता स्थगित भएपछि राष्ट्रिय प्रतियोगितालाई हामीलाई समय पुग्दा पुग्दै पनि सही ढङ्गले त्यो चाहिँ नै सर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रतियोगिताको तयारी कम्बर सरे होइन, क्षेत्रीय प्रतियोगिता सरेको कारणले राष्ट्रिय प्रतियोगिता सरेको। अब अहिले हामीले चाहिँ के भने पूर्वाधारको अन्तिम तयारीमा छौँ। अन्तिम तयारी भनेर रङरोगन गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, होइन त्यसलाई चाहिँ कहीँ कहीँ खाल्डाखुल्ली पुर्नुपर्ने, समयाउनु पर्ने, घाँस काट्नुपर्ने, यस्तै काम मात्रै हो होइन। कहीँ बिजुली बत्ती अलिक धेरै बाल्नुपर्ने यस्तै मात्रै हो, मतलब त्यसको फिनिसिङको काममा छौँ। त्यो भनेको अब सात आठ दिन दस दिनभित्र सकिन्छ। त्यसलाई अहिले अरू कुनै पनि कारण म देख्दिनँ। मौसम राम्रो छ, सरकारको सबैभन्दा राम्रो मौसम यही हो। अहिले कुनै राजनीतिक अस्थिरता पनि छैन, तल आन्दोलन पनि चलाएको छैन होइन। भनिसकेपछि कहीँ कतै मन्त्रालय मन्त्री सदस्य सचिवको जिम्मा मन्त्रा पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ के भने सर्नुपर्ने कुनै कारण छैन। त्यसले गर्दा म चाहिँ विश्वस्त छु होइन, हामी चाहिँ अब यो मङ्सिर महिना नकट्ने गरी आयोजना गर्न सफल हुन्छौँ। 2068 सालमा धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता दुई वर्षपछि पूर्वाञ्चलमा हुने भनिएको थियो, तर करिब पाँच वर्ष भइसक्यो प्रतियोगिता नभएको। लामो समयदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता नहुँदा यसको प्रत्यक्ष मारमा खेलाडी परेका छन्। त्यसो त गत वर्षको मङ्सिरमा हुने भनिएको प्रतियोगिता अन्तिम चरणमा आएर रोकिएको थियो। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायबीच समन्वय नहुँदा प्रतियोगिता रोकिँदै आएको हो। अहिले पनि प्रतियोगिता नहुने पो हो कि भन्ने आशंका खेलाडी तथा खेलप्रेमीमा उब्जिएको छ। तर राखेपा तोकिएकै समयमा प्रतियोगिता सम्पन्न गर्ने र त्यसका लागि बजेटको समेत कमी हुन नदिने दावी गरिरहेको छ। म दावाका साथ भन्छु, सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता आजसम्म भएका राष्ट्रिय प्रतियोगिता भन्दा सबैभन्दा व्यवस्थित, सबैभन्दा पारदर्शी, सबैभन्दा मितव्ययी, सबैभन्दा चाहिँ के भने भव्य आयोजना हुन्छ। म दावाका साथ तपाईँलाई भन्छु, यदि हुन सकेन भने त्यसको नीति जिम्मेवारी म लिनु तयार छु। किन हामीले तयारी त्यसै अहिले मात्रै गरेर भयो नि त, हामी अब तयारी गरे होइन नि, हामी तयारी अगाडि गरेका छौँ र पारदर्शी ढङ्गले गरेका छौँ होइन। अब भौतिक पूर्वाधार कति हुँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराको चाहिँ अब कुनै सीमा छैन। अब हाम्रो देशको रङशाला त अगाडि दर्शक रङशाला यही हो भने अब पूर्वाञ्चलमा कस्तो रङशाला खोजेको त्यो चाहिँ कुनै सीमा छैन होइन। तर जे हामीसँग छ नि होइन, अन्तर्राष्ट्रिय मापदण्डको कुनै प्रतियोगिता गर्दाखेरि आयोजना गर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ हामीले गर्छौँ। 4500 हारारीमा खेलाडीको सहभागिता रहने प्रतियोगितामा 32 खेल समावेश छन्। प्रतियोगिता पूर्वाञ्चलका विभिन्न ठाउँमा हुने घोषणा गरिएसँगै खेलाडीदेखि प्रशिक्षकसम्म उत्साहित बनेका थिए, तर प्रतियोगिता हुने बारे छाएको अन्यलताले खेलाडीमा बिस्तारै निराशा पैदा भएको छ। त्यसैले तोकिएकै समयमा प्रतियोगिता सम्पन्न गर्न सम्बन्धित निकाय लाग्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सरोज तामाङ, काठमाडौँ।